नमस्ते। आज मेरो यो श्रृङ्खला हामीबाट धेरै टाढा अफ्रिकाको एउटा देश नाइजर अहिले विश्वको जो भूराजनीति छ निकै तनावपूर्ण, निकै तरल, निकै जोखिमयुक्त हुँदै जो गएको छ झनपछि झन। यसको सन्दर्भमा नाइजरमा जुन घटना घट्यो त्यसको धेरै ठुलो असर विश्वमा परिरहेको छ र त्यसका केही सिम्पटम लक्षणहरू नेपालसँग पनि मिल्छन्। मैले त्यो कोणबाट पनि अलिकति चर्चा गर्नेछु। जस्तो नाइजरमा के भयो भन्छ भने यो गएको अंग्रेजी महिना अगस्त 26 का दिन सेनाले विद्रोह गर्यो। त्यहाँ निर्वाचित राष्ट्रपतिका विरुद्धमा विद्रोह गर्यो। उनी 2021 मा निर्वाचित भएका थिए र सत्ता आफ्नो हातमा लियो र त्यहाँ केही गजबका विशेषताहरू देखे। हैन, सत्ता लिएपछि पहिलो कुरो सेनाको विद्रोहको पक्षमा देशभरि मास चाहिँ सडकमा आयो। त्यहाँको जनता त्यसको समर्थनमा आयो र तीनटा नारा लागिरहेछन्। एउटा रुस जिन्दाबाद, पुटिन जिन्दाबाद, दुईटा नारा व्यापक रूपमा लागिरहेका छन् र पश्चिमाहरू नाइजर छोडा। हैन, किन पश्चिमाहरूको ठुलो सैन्य शक्ति त्यहाँ रहेछ नाइजरमा र उनले रुसी झण्डा लिएर चाहिँ सडकभरि नाइजेरिया ल्याउँछन्। यसले के देखाउँछ भन्छ भने आम जनतामा पनि एउटा विद्रोहको ठुलो रोष थियो नाइजरमा। किन मान्छे चाहिँ यत्रो आक्रोशमा अर्को कुनै देशको झण्डा बोकेर मान्छे चाहिँ आउँदैन। हैन, भनेपछि त्यहाँ एउटा चरम अत्याचार थियो अर्को पक्षको कुनै बेला। एउटा विद्रोह भयो। अब यो विद्रोहको मतलब के हो अथवा यसको महत्त्व के हुन्छ म अलिकति पछि जान्छु। पहिले चाहिँ अलिकति त्यसको परिचय अलिकति जनाली। त्यहाँ बाजोम भन्ने राष्ट्रपति 21 को चुनाव जितेका थिए। यो नाइजर लगायतका 7-8 देशहरू जस्तो चाहिँ माली भयो, बुर्किना फासो भयो, इरिट्रिया भयो, चाड भयो लगायत एउटा पूर्वदेखि पश्चिमसम्मको अफ्रिका, पूर्व छेउदेखि पश्चिमसम्मको एउटा पट्टी जस्तो, हैन, एउटा पट्टी जस्तो चाहिँ तपाईको भाग रहेछ। त्यसलाई साहेल इलाका भन्ने रहेछन्। साहेल इलाका। अब त्यो साहेल क्षेत्र भन्दो रहेछ। त्यो साहेल क्षेत्रदेखि उत्तरतिर सहारा मरुभूमि पर्छ। सबै देशहरू त्यही मरुभूमिसँग जोडिएका छन्। जस्तो इजिप्ट भयो, लिबिया भयो लगायतका देशहरू मरुभूमिभित्र पर्छन्। अब त्यो साहेल क्षेत्रदेखि दक्षिणतिर मरुभूमि छैन। मध्य अफ्रिका र दक्षिण अफ्रिका पर्छन् र त्यो साहेल क्षेत्रले दुईटा अफ्रिकालाई छुट्याएको छ। उत्तरतिरको अरबी कल्चरसँग नजिक छ, हैन। त्यही भएर कतिपयले त्यो अफ्रिका महादेशभन्दा बाहिरको हो भन्छन्। त्यो अरबसँग जोडिएको अरबी कल्चर, इस्लामहरू छन्, सबैतिर इस्लामहरू छन्, तर पनि कल्चर चाहिँ अरबी कल्चर भएको हुनाले त्यसलाई सहारा क्षेत्र भने। युरोपियनहरूले दिएको नाम हो। यसलाई साहेल क्षेत्र भने। साहेल के नामले दिए भन्छ भने त्यसको अर्थ स्वर अथवा किनारा भन्ने हुँदो रहेछ। र त्यो किनारा के हुन्छ भने सहारा मरुभूमिको किनारा अथवा सहारा मरुभूमि सकिएपछि जुन एरिया सुरु हुन्छ र जसले बाँकी अफ्रिकासँग चाहिँ अरू देशहरूलाई जोड्छ, त्यो साहेल क्षेत्रको हावापानी र इकोलोजी अलिक फरक छ। त्यो सहारासँग पनि मिल्दैन, बाँकी दक्षिणको अफ्रिकासँग पनि मिल्दैन। दुवैतिरको चाहिँ इकोलोजीको मिश्रण देखिन्छ अथवा मिसिएको चाहिँ तपाईको हावापानी हावापानी छ। त्यो हावापानी त्यही मिसावट र मिश्रित प्रकारको भाव हुनाले जलवायु उत्तर र दक्षिण दुवैभन्दा फरक तर दुवैतिरको मिलेको, हैन, मिसावट भएको भावनाले त्यो एरियालाई साहेल भनेर छुट्टै नाम दिएका रहेछन्। अब नाइजर देश निकै ठुलो, नेपालभन्दा 8 गुणा ठुलो छ। 41% मानिस बिल्कुलै गरिब छन्, हैन, अत्यन्तै गरिब छन् र खानीले अत्यन्तै सम्पन्न, खनिज तत्त्वले अत्यन्तै सम्पन्न। देशको कुल निर्यात, टोटल जो निर्यात हुन्छ नाइजरबाट त्यसको 40% हिस्सा खानी मात्रै छ। 40% निर्यात चाहिँ टोटल निर्यातको 40% खानीबाट हुन्छ। खानीमा पनि त्यो संसारको चौथो ठुलो युरेनियम निर्यात गर्ने देश हो, जो चाहिँ ऊर्जा र परमाणु बम बनाउन प्रयोग गरिन्छ, हैन। संसारको चौथो ठुलो युरेनियम उत्पादक देश हो भन्ने चाहिँ मिडियाहरूमा मैले पढेँ। त्यो बाहेक जस्तो सुन भयो, मोलिब्डेनम भयो, पेट्रोल भयो, के अरे चाहिँ तपाईको फलाम भयो, टिन भयो, प्रशस्त धातुहरू र खनिज भएको देश। अब यसका वरिपरि नाइजर बीचमा छ। पूर्व पश्चिमतिर जस्तो इरिट्रिया, चाड भयो, नाइजेरिया, माली, क्यामरून, बुर्किना फासो, गाम्बिया, गुइनी, मोरिटानिया लगायतका देशहरूको एउटा पट्टी छ।
अब यसमा के थियो भन्छ भने जस्तो फ्रान्स युरोप झनै यहीबाट निर्यात हुने चाहिँ तपाईको युरेनियममा भर परेर चाहिँ युरोपको ऊर्जा फ्रान्सले चाहिँ 18% आफ्नो टोटल जो युरेनियम ऊर्जा छ फ्रान्सको ऊर्जा चाहिँ क्षमता त्यसको 18% पूर्ति चाहिँ यहीबाट हुने चाहिँ युरेनियमबाट हुँदो रहेछ नाइजेरियाबाट फ्रान्सको 18% युरोपको 20% युरेनियमको आपूर्ति नाइजरबाट भनेपछि फ्रान्स र बाँकी युरोपियन देशहरू मिलाउने भने 38% युरेनियम त यिनीहरूले कब्जा गरेका रहेछन् युरोपियनहरूले। यो 1960 मा फ्रान्सबाट स्वतन्त्र भएको फ्रान्सको उपनिवेश थियो र अहिले भयो के भन्छ भने यो बीचमा उपनिवेशबाट मुक्त भयो पछि चाहिँ अब 1990 को दशकपछि यिनको बोलवाला भयो मोनोपोली भयो विश्वमा युनिपोलर विश्व भने हैन एक ध्रुवीय विश्व भने लुट मचाउन सुरु गरे संसारभरिका दादागिरी किन चाहिँ सोभियत संघ विघटन भयो त्यसको विरोध गर्दिने अथवा उनको संरक्षण दिने आड दिने अर्को कुनै शक्ति भएन नभएपछि बेलगाम यिनको लुट सुरु भयो विश्वभरि त्यही कुचक्रमा पऱ्यो फेरि अफ्रिका स्वतन्त्र भएर पनि अफ्रिकी देशहरू त्यो कुचक्रमा परे अनि यिनले के गरे भन्छ भने प्रतिरोध गर्ने सामर्थ्य थिएन मैले भने सोभियत संघ विघटन भयो यिनको प्रतिरोध गर्ने सामर्थ्य भएन अनि यिनीहरू जबरजस्ती सम्झौता गराउँदै त्यहाँका स्रोत साधन लुट्न यिनीहरू फेरि पसे बेलगाम अफ्रिका लुट्न थाल्दाखेरि त्यसको प्रतिरोध हुन थाल्यो मैले नाइजरको मात्रै कुरो गरेको प्रतिरोध हुन थाल्यो स्थानीय मान्छेहरूले हैन आफ्नो जो वरिपरिको स्रोत लुटिएको छ त्यसको प्रतिरोध हुन थाल्दै त्यसलाई टेरोरिस्ट नाम दिएर आतंकवादीको नाम दिएर यिनले तिनलाई नियन्त्रण गर्ने नाममा किन उनले जे भने पनि हुने बेला थियो त्यो उनलाई नियन्त्रण गर्ने नाममा सन् 2013 देखि त्यहाँ फेरि सेना लाग्न सुरु गरे नाइजरमा 2013 देखि फेरि सेना सुरु किन भन्छ भने उनको त्यो लुट जो स्रोतको लुट छ नि त्यसको विरोध र प्रतिरोध हुन थालेपछि तिनलाई दमन गर्नको निम्ति सेना लगे र उनीहरूलाई चाहिँ विरोध गर्नेहरूलाई टेरोरिस्ट भनेर चाहिँ यिनले चाहिँ आरोप लगाए। अब अहिले यो सैनिक विद्रोह हुँदाका दिनसम्ममा त्यहाँ चाहिँ 1500 फ्रान्सको सेना छ 1100 अमेरिकन सेना छ 300 इटालियन सेना छ ईयूको 100 र जर्मनीका 60 हैन लगायत त्यहाँ गएर बसेका छन् त्यहाँ कब्जा गरेर बसेका छन् र यही समस्याबाट मुक्त भए माली र चाहिँ बुर्किना फासो सन् 2020 मा त्यहाँ शक्ति प्रयोग त्यहाँ पनि सैन्य विद्रोह नै गर्नु पर्यो देशलाई जोगाउन सैन्य विद्रोह किन भन्छ भने राजनीतिक वृत्तमा सबै टट्टु किने थियो उनीहरूले सबै जस्तो नेपालको जो हालत छ नि यस्तै हालत थियो त्यहाँ हैन जो भए पनि उनकै टट्टु अनि उनीसँग सम्झौता गर्ने त्यहाँ गएर चाहिँ सारा स्रोत लुट्ने। अब त्यसपछि जस्तो माली र बुर्किना फासोमा पनि सैन्य विद्रोही भयो र त्यो पश्चिमाहरूले निकाले गलहत्याए जस्तो मालीमा त एमसीसीलाई त्यही सैन्य विद्रोहपछि गलहत्यारी निकाले यहाँबाट जान्छ कि ठोक्दिउँ भनेपछि बल्ल अमेरिकनहरू त्यहाँबाट एमसीसीका हैन गुन्टा सुन्टा सबै बोकेर हिँडे हो अमेरिकन। अब त्यसपछि सुरु गरिसकेपछि 2013 बाट यिनले चाहिँ तपाईको सेना राख्न सुरु गरे र त्यहाँ ठुलो विरोध थियो हैन भन्नलाई यिनले भन्थे आतंकवादी हमलाहरू हुन्छन् त्यसलाई चार्ज गर्थे यिनले नाम राख्ने त बनाउने पनि यिनै राख्ने पनि यिनै आईएसआई अल कायदा हैन बोको हराम आदि इत्यादि तर हुन् तिनी विद्रोही समूह यिनको अत्याचार र साम्राज्यवादी चाहिँ तपाईको जो गुण्डागर्दी दादागिरी छ नि त्यसको सामना गर्ने जो देशभक्तहरू उनलाई चाहिँ टेरोरिस्ट भने यिनले। अब अहिले चाहिँ तपाईको सैन्य विद्रोह भयो अब एउटा यसको दुईटा पाटा एउटा अब मैले अन्तिम नेपालसँग जोड्छ दुईटा पाटा एउटा त नाइजरमाथि जो पश्चिमाहरूको चाहिँ अत्याचार र लुट थियो त्यसपट्टिको रोष हैन भित्र त आक्रोश रोष त मान्छेको दिमाग पनि थियो हैन बढ्दै गएको थियो त्यसले एउटा आन्तरिक रूपमा सबै परिस्थिति बनाइदियो यिनको विरुद्धमा विस्फोटको अथवा चाहिँ ज्वालामुखी फुट्ने एउटा वातावरण बनाइसकेको थियो पहिले नै बनाइसकेको थियो। अब चाहिएको थियो निमित्त कारण हैन जस्तो सेनालाई एउटा आड चाहिएको थियो निमित्त कारण त्यो तयार पारी युक्रेन द्वन्द्वले के गर्यो भन्छ भने अमेरिका कागजी बाग हो भने देखायो यो सामुन्यमा कसैसँग लड्दैन यो हदै कायर कमजोरहरूलाई मारेर चाहिँ यो बलियो देखिएको
तर जोसँग चाहिँ क्षति बेहोर्नुपर्छ त्योसँग कहिल्यै पनि लडेको इतिहास पनि नभएको हैन। अब यो युक्रेन द्वन्द्वले साबित गर्यो अमेरिकाको निरीहता देखियो। निरीहता मात्रै देखिएन, अब त्यो फैलिँदै चाहिँ तपाईको यसका विरुद्धमा ल्याटिन अमेरिकाले चाहिँ तपाईको शिर ठाडो पार्यो। जस्तो अहिले मुख्य रूपमा अमेरिकाको विरुद्धमा चाहिँ तपाईको बिगुल फुक्ने, हिजोसम्म सास राम्ररी फेर्न नसक्ने हैन, जस्तो निकारागुआ, होन्डुरस भए हैन। त्यो मात्र हैन, ब्राजिलमै चुनाव उल्टियो हैन। त्यो अमेरिकनको पिट्ठु भनेको चाहिँ बोल्सोनारो, उनले चुनाव हारे, लुलाले फेरि जिते, उनलाई वामपन्थी भएको आरोप लगाउँछन्। यस्ता थुप्रै घटना ल्याटिन अमेरिका पनि बढ्दै गए हैन। युक्रेन द्वन्द्वपछि त्यो झनै बढ्यो र अफ्रिकामा त अभूतपूर्व लहर छ। अब मैले भन्छ अमेरिका कुनै चाहिँ तपाईको साँच्चीकै बाघ होइन हैन, यसको सामना गर्न सकिन्छ भन्ने चाहिँ युक्रेन द्वन्द्वले देखाइदिएपछि मान्छेको मनोबल उठ्यो र सेनाले विद्रोह गर्यो। अब सेनाको विद्रोहका पछाडि युक्रेन कडी जोडिएको मैले देख्छु, किन रुसीहरूको आड भयो हैन। रुसीहरूको आड भयो, सायद मलाई लाग्छ त्यही कारणले नाइजरको चाहिँ सडकभरि रुसी झण्डा छन् र रुस र पुटिन जिन्दाबादका नारा लागिरहेका छन्। उनले एउटा राहतको अथवा चाहिँ तपाईको एउटा सन्तोषको सास फेरिरहेका छन् अहिले। अब दोस्रो पाटो देख्छु, अब रुसप्रति यो भावना किन जाग्यो हैन। किन जाग्यो त भन्छ भने हिजो शीतयुद्ध कालमा अथवा 1991 सोभियत संघको विघटनभन्दा अगाडि रुस नै त्यस्तो देश हो, चीन पनि हो तर ठुलो भूमिका थिएन। रुस नै त्यस्तो देश हो जसले ल्याटिन अमेरिका, एसिया र अफ्रिकाका दर्जनौं देशहरूलाई पश्चिमाहरूको चाहिँ उपनिवेशको गुलामीबाट मुक्त गरेको थियो। सैन्य सहायता दिएर, आर्थिक सहायता दिएर अथवा त्यहाँको प्रदर्शन र सङ्घर्षलाई समर्थन गरेर हैन मुक्त हुनुको निम्ति ठुलो सहयोग गरेको थियो, जसमा नाइजर पनि पर्थ्यो हैन। 1960 मा फ्रान्सबाट मुक्त भएको नाइजर पनि पर्थ्यो। अब अहिले युक्रेन द्वन्द्वबाट रसियनहरू एउटा भूमिकामा आइसकेपछि विश्वले हिजोको सोभियत संघ सम्झन थाल्यो अब हैन। जस्तो हिजोको सोभियत संघ साम्राज्य विस्तार त गरेन अथवा चाहिँ तपाईको कुनै देशहरूमाथि हमला गरेर त्यसको अस्तित्व मेटाउन त गएन। अब एउटा आफ्नो चाहिँ शक्ति सन्तुलन र आफ्नो सुरक्षाको कोणबाट अब बादमा एक दुईटा देशमाथि हस्तक्षेप गरिरहेछ, जस्तो अफगानिस्तान र हङ्गेरी। नत्र पाइन्न, न संसारभरि सबै सहयोगै त्यसले गरिरहेछ। यी नेपालमा पनि गरे, पञ्चायतकालमा यत्रो उद्योग धन्दा 3 दर्जन उद्योग धन्दा कसले बनाइदिए हैन, सबै चिनाएर रसियाले बनाइदिए। युरोपियन, अमेरिकन, इन्डियन त बेचाए, 47 सालपछि सबै बेचाएर हामीले यो हालतमा पुर्याए। अब यो सम्झिँदै छ अहिले विश्वभरिको मान्छेले, अफ्रिकनहरू अहिले त्यही ठाउँमा छन्। किन रुसीहरू एउटा शक्तिमा आइसकेपछि अब उनले सोभियत सङ्घ सम्झे। हिजो सोभियत सङ्घले जुन भलाइ गरेको थियो, जुन सहयोग गरेको थियो, जो गुण लगाएको थियो, अब त्यो कडीले अहिले यी सबै शक्तिहरूलाई अहिले जोड्न थाल्यो। नाइजरमा चाहिँ यो सबै परिवेशमा एउटा विस्फोट भयो, अहिले विस्फोट भयो। अब त्यो विस्फोट तपाईको पछि जस्तो फ्रेन्चहरूले सैन्य कारबाही गर्ने धम्की दिए हैन। जस्तो अनि चाहिँ जस्तो आर्थिक चाहिँ सहयोगदेखि लिएर जति कारोबार थिए सबै बन्द गरे यिनले। अमेरिकाले रोक्यो, के अरे रद्द गर्यो, युरोपियन युनियनले रद्द गर्यो, फ्रान्सले रद्द गर्यो। सबभन्दा बढी चोट फ्रान्सलाई परेको छ, किन सबभन्दा ठुलो लुटेरा फ्रान्स हो। त्यहाँका खनिज र अरू स्रोतहरूको सबभन्दा ठुलो लुटेरा फ्रान्स हो। हामी सैन्य कारबाही गर्छौँ पनि भने बोले पहिले, तर अहिले बरु लज्जित भएर उनीहरू अहिले के भनिरहेको छ भन्छ भने यी हिजो मात्रै फ्रान्सको चाहिँ हिजो भने तपाईको 1 तारिकका दिन, अगस्त 1 तारिकका दिन फ्रान्सको एउटा भनाइ आयो, हाम्रो मुख्य सरकार त्यहाँबाट आफ्ना मान्छे र आफ्नो चाहिँ अरू सामानहरूको सुरक्षापूर्वक त्यहाँबाट निकाल्नु हो, हामी यही काममा लाग्छौँ भनेर निकै तल झरेर डिफेन्सिभ भएर अर्को भनाइ आयो हैन। 3 दिनमा उसको भोइस आतल-पातल भएको छ। अब किन भयो भन्छ भने अब सिधै भाषामा भन्नुपर्दा अब त रुससँग न्यु खोज्नु पर्यो, फ्रान्स त त्यहाँ जानु पर्यो, युक्रेन त देखिरहेछ, नाइजरमा रुससँग भेट्नु पर्यो नम्बर 1। नम्बर 2 त्यहाँको जो उत्पीडित र चुसिएको जनमत छ, अब ऊ विद्रोहमा आयो, अब उसले हतियार बोक्छ, त्योसँग जुत्नु पर्यो नम्बर 2। तेस्रो चिज के हो भन्छ भने त्यो नाइजरमा सैन्य विद्रोह भएपछि त्यसका छिमेकीहरू माली र बुर्किना फासो अनि त्यसपछि अर्को एउटा देश छ गुएनी, यिनीहरूले के भने भन्छ भने
नाइजरमाथि कसैले हात हाल्यो भने त्यो युद्धको घोषणा हुन्छ र हामी नाइजरको पक्षमा युद्ध लड्छौँ भनेर उनीहरू बोले हैन, आधिकारिक रूपमा बोलिसकेपछि अब एउटा ठुलो चुनौती खडा भयो नाइजरमा हैन। एउटा त त्यो साहेल क्षेत्रकी देशहरू पनि हामी लड्छौँ भनेपछि उनीसँग पनि लड्नु पर्यो हैन। अब मलाई लाग्छ मैले त्यो क्षेत्रफल हेर्दा नाइजर, माली र बुर्किना फासो तीनटा देशको क्षेत्रफल मात्रै त्यो साहेल क्षेत्रमा हेर्दाखेरि त्यो नक्सा हेर्दाखेरि झन्नै तपाईको 60-70% भूभाग यो तीनटा देशको छ। यति ठुला देश छन् यिनीहरू। अब उनीहरू ढ्याक्कै पछाडि हटे हैन, छैन अब त्यो सामर्थ्य छैन र त्यसले के गर्दियो भन्छ भने अफ्रिकाको भूराजनीतिक जो सन्तुलन हो अथवा भूराजनीतिक जो प्रभाव हो नि त्यो एकदमै अब उल्टिगयो भने पनि हुन्छ। मैले सुरुमै भने नाइजरलाई अमेरिकन मिडिया र युरोपियन मिडिया हेर्ने हो भने उनले के भाषा प्रयोग गरेका छन्, यो पश्चिमाहरूको अन्तिम एलाई हो, एलाई थियो जो राष्ट्रपति अपदस्थ भए, उनी पश्चिमाहरूको अन्तिम एलाई हैन, गठबन्धनका भरपर्दो अन्तिम सदस्य, अन्तिमै शब्द प्रयोग गरेका छन्। यसको मतलब अफ्रिकाबाट पश्चिमा दुनिया अब चाहिँ उखेलियो, नाइजरको घटनापछि अब उखेलियो र अब अफ्रिकालाई अस्ति भर्खरै यो घटना घटेको भोलिपल्ट र पर्सिपल्ट अफ्रिकन युनियन र रुसका बीचमा एउटा शिखर सम्मेलन भएको छ। मैले एउटा भिडियो बनाइसकेको छु। सेन्ट पिटर्सबर्गमा धेरै सम्झौता पनि भए। अब रुसले 6वटा देशलाई शीतैमा अनाज दिने घोषणा पनि गर्यो, फर्टिलाइजरहरू दिने, त्यसको ढुवानी शुल्क पनि आफै बेहोर्ने र $23 अरब ऋण मिना पनि गर्ने लगायत अनि अहिले भएका सम्झौता धेरै गर्यो उसले हैन। सुरक्षा क्षेत्रमा फेरि सबै क्षेत्रमा छ, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सुरक्षा क्षेत्रमा, व्यापारमा, सबै क्षेत्रमा सम्झौता गरेको छ। भनेपछि नाइजरको घटनापछि अफ्रिका महादेशबाट पश्चिमी दुनिया उखेलियो। त्यो उखेलियो कुन शर्तमा, कुन अर्थमा भन्छ भने उसले यसलाई पनि शब्द जो प्रयोग गर्छ नि गठबन्धन सदस्य, त्यो अर्थमा अब कुनै पनि देश चाहिँ अफ्रिकामा उनको निम्ति भरपर्दो देश अब चाहिँ रहेन। यो चाहिँ तपाईको विश्वको भूराजनीतिमा अत्यन्तै ठुलो चाहिँ उथलपुथल हो र यो सङ्केत उनीहरूले पाएका थिए पश्चिमाहरूले। म एउटा भनाइ यहाँ राख्छु, जस्तो यो कार्नेजी भन्ने एउटा पत्रिका छ, अनलाइन संस्करण हेरेको मैले। यसले फरवरी 28, 2023 भनेपछि 5-6 महिना अगाडि एउटा चाहिँ आफ्नो चाहिँ प्रकाशनमा एउटा चिज ल्याएको थियो। त्यसले के ल्याएको थियो भन्छ भने रसियाज ग्रोइङ फुटप्रिन्ट, रसियाको बढ्दो पदचाप अफ्रिकामा, बढ्दो कदम इन अफ्रिका साहेल रिजन, रसियाज ग्रोइङ फुटप्रिन्ट्स इन दि अफ्रिका साहेल रिजन। अफ्रिकाको साहेल क्षेत्रमा रसियाका पदचापहरू निकै चाहिँ अगाडि बढिरहेका छन् भनेर यसले फरवरीमै एउटा हेडलाइन बनाएर समाचार दिएको थियो। 6 महिनापछि स्थिति उल्टियो हैन, 5-6 महिनापछि स्थिति चाहिँ तपाईको उल्टियो। उसले जे भनेको थियो त्यही चाहिँ तपाईको भयो। र अफ्रिकाको महत्त्व के हुन्छ भने अब देश छोडिकन झन्नै संसार जस्तो 1 अरब भन्दा बढी जनसङ्ख्या भएको त्यत्रो बजार पनि हो र संसारमा जति महादेश छन् ती मध्ये सबैभन्दा बढी प्राकृतिक स्रोत भएको महादेश भनेको अफ्रिका हो। त्यसकारणले अफ्रिका लुट्नेहरूको कोणबाट पनि अति महत्त्वपूर्ण, साझेदारी गरेर मिलेर जाने मान्छेहरूको कोणबाट पनि, स्रोत साधन र बजारको कोणबाट अति महत्त्वपूर्ण। त्यसकारणले अफ्रिका अबको यो विश्वको ध्रुवीकरणमा अफ्रिका लडाईँको एउटा ठुलो केन्द्रबिन्दु बन्दैछ। यद्यपि अब पश्चिमाहरू सक्दैनन्, हारिसके भन्ने मलाई लाग्छ, तर उनको सोच अब अफ्रिकाबाट उनले निकालिने भनेको उनी झनै बर्बादै हुन्छन्। जस्तो जुन स्रोत साधनको कोणबाट जे गरिरहेछन् नि अफ्रिकाबाट उनले आफ्नो विकास, त्यसको चाहिँ आधाभन्दा बढी स्रोत चाहिँ तपाईको बन्द हुन्छ। किन यो सम्भावना युरोपमा त छैन नै उनीसँग आफ्नो, यो सम्भावना ल्याटिन अमेरिकामा पनि छैन, यो सम्भावना एसियामा पनि छैन। किन एसियामा आफ्नो स्रोत परिचालन गरेर अगाडि बढेका देशहरू धेरै छन्, उनलाई आफ्नो स्रोतै चाहिन्छ, उनीहरू दिँदैनन्। अब यस्तै नेपाल जस्ता सानातिना देशहरू उनले गर्ने हो। अब यसलाई मैले चाहिँ अन्तिममा चाहिँ यसलाई अलिकति विश्वको भूराजनीति र नेपालकै पनि भूराजनीति अब हामीभन्दा धेरै टाढा छ, तर पनि यसको चाहिँ सांकेतिक महत्त्व नेपालसँग धेरै गहिरोसँग जोडिएको मैले देख्छु। एउटा यो विश्वको तपाईको सन्दर्भमा यसको सन्देश के हो नाइजरको भन्छ भने विश्व भूराजनीति झनपछि झन
पश्चिमा शक्तिहरूको विरुद्धमा चाहिँ तीव्र रूपमा विकास हुँदैछ र उनीहरू कति कमजोर छन्, कति कमजोर भए भन्ने एउटा उदाहरण मैले अघि नै भने फेरि दोहोऱ्याउँ। फ्रान्सले यो घटनापछि हामी सैन्य कारबाही गर्छौँ भनेको थियो र 3 दिनपछि चाहिँ हामी चाहिँ आफ्नो सामान र आफ्ना मान्छे मात्रै फिर्ता ल्याउँछौँ भनिरहेको छ। किन भन्छ भने अब उसले चाहिँ त्यो जोखिम मोल्न नसक्ने भयो, त्यहाँ सैन्य हस्तक्षेप गरेर जोखिम मोल्न नसक्ने भयो। अब बिस्तारै त्यहाँबाट आफ्ना सेना निकाल्नुको उसँग विकल्प छैन, त्यो फ्रान्सले सुरु गरिसक्यो। यसको एउटा सन्देश के हो भन्छ भने एउटा रुस बाहिरी देखिनलाई, तर सिङ्गो नेटोहरूको निम्ति, नेटो देशहरूको निम्ति रुस एकदमै भारी भइसकेको रहेछ। नाइजरको घटनाले देखायो र यसमा रुसी सब यद्यपि प्रत्यक्ष रूपमा देखेको छैन, तर रुसी संलग्नता बेगर यो 8 नाइजरको सेनाले गर्यो भन्ने कसैले पनि विश्वास गर्न सक्दैन। त्यसमा पनि रुससँग अत्यन्तै निकट रहेका, यो 2-3 वर्ष यता अत्यन्तै निकट रहेका माली र बुर्किना फासोले हैन नाइजरमाथि जसले हमला गर्छ त्यससँग हामी लड्छौँ भन्ने घोषणा गरिसकेपछि भित्र रुसको भूमिका छ भन्ने कुरो प्रष्ट रूपमा बुझिन्छ। र त्यसमा पनि अफ्रिका महादेश कस्तो हो भन्छ भने त्यहाँ झन्नै आधा दर्जनभन्दा बढी देशमा वाग्नर समूह छ, जो चाहिँ प्राइभेट आर्मी भनेर अहिले प्रिगोजिनको जो चाहिँ विवादमा आइरहेछ अहिले रुसी घटनामा, वाग्नर आर्मी छ आधा दर्जन बढीमा देशमा छ र धेरै देशहरूको सुरक्षा पनि त्यसैले गरिरहेछ हैन। जस्तो त्यहाँको सत्ताको सुरक्षा पनि फाइदा पनि ल्याछ। जस्तो पश्चिमाहरूको आरोप चाहिँ अफ्रिकाको सुनको ठुलो मात्रा सबै चाहिँ तपाईँको वाग्नरले चाहिँ कब्जा गरेर रुस पठाइरहेछ हैन। जस्तो अमेरिकन युरोपियनले वाग्नरमाथि प्रतिबन्ध लगाउनुको एउटा कारण के थियो भन्छ भने अफ्रिकाको सबै सुन कब्जा गरेर सुन लगेर रुसलाई चाहिँ धनी बनाइरहेछ र युद्धमा लड्ने सामर्थ्य बढाइरहेछ। उनले त्यही आरोप लगाएको थियो वाग्नरमाथि प्रतिबन्ध लगाउँदा। अफ्रिकाको सुनको ठुलो हिस्सा वाग्नरको कब्जामा छ हैन। त्यो भइसकेपछि एकातिर त रुसको त्यो इन्ट्रेस्ट पनि भयो, अर्कोतिर अहिलेको विश्वको ध्रुवीकरणमा हैन शक्ति सन्तुलन आफ्नो पक्षमा पार्नुको निम्ति पनि रुसीहरूले गर्ने नै भए हैन। जस्तो अमेरिकाले गर्छ, युरोपले गर्छ भने रुसीहरूले नगर्ने कुरा भएन। त्यसकारणले विश्व ध्रुवीकरणको कोणबाट हेर्दाखेरि पश्चिमी दुनियाँको पतनको अर्को एउटा फड्को हो, यो छलाङ हो। यो त्यो पनि अफ्रिका महादेशमा यो छलाङै हो। पश्चिमाहरू तीव्र रूपमा भत्किँदैछन् भन्ने यसले देखाउँछ, एउटा पाटो। अब नेपालसँग यसको के सम्बन्ध छ? नेपालसँग मैले सम्बन्ध कहाँ देख्छु भन्छ भने जस्तो आन्तरिक रूपमा जर्जर भइसकेका देशहरू, जस्तो पश्चिमा लुटबाट जो नाइजर जुन अवस्थामा थियो, अब ठ्याक्कै लुटको कोणबाट होइन, राजनीतिक हस्तक्षेपको कोणबाट नेपाल पनि त्यही हालतमा छ। त्यही हालतमा छ भनेको के हो भन्छ भने पुरै विदेशी शासन छ, राज्य प्रणाली छिन्न भिन्न भइसकेको छ, विधि विधान नियम कानुन नीति र सिस्टमले काम गर्न बन्द गरिसकेका छन्, एउटा पाटो हैन। पुरै देश असफल भइसकेको छ, एउटा पाटो। र दोस्रो पाटो मैले भने नाइजरको सेनाले आड र मौका, विश्व ध्रुवीकरणको एउटा मौका पाउने बित्तिकै जसरी हात हाल्यो नि, त्यही ढङ्गको जनमत यहाँ छ। काहीँबाट अलिकति तपाईँको भट्कियो र काहीँ एउटा आड भेट्यो भने नेपालको जनमत यो अहिले सत्तामा भएको दलाल राज्यका सबै निकाय भनौँ न मोटामोटी यिनी कसैलाई पनि बाँकी राख्ने पक्षमा नेपाली मनोविज्ञान छैन, जनमत छैन। उसले आड नपाएको, बस मैले बुझेको र मेरो आफ्नो बुझाइ पनि त्यही हो। नेपालमा काम गर्नको निम्ति यिनलाई जरैबाट उखेलेर समाप्त पारेर देश बनाउनुको निम्ति बाहिर परिवेश सबै अनुकूल छ। माने नेपालीहरूको मनोविज्ञान पनि त्यो बिन्दुमा पुगेको छ। त एउटै चिजको अभाव नेपालमा के हो भन्छ भने अब त्यसरी हात हाल्दा, त्यसरी भट्किँदा हैन, यहाँ त यस्तो छ, इन्डो पश्चिमा शक्ति भनेपछि पृथ्वीको आधा शक्ति छ, यदि खस्किँदै गएको शक्ति हो तर आधा शक्ति छ। यससँग टक्राउने भने त सजिलो कुरा त होइन हैन। त्यस कारणले नेपालको विद्रोह दबिरहेछ र अलिकति चाहिँ जस्तो अहिले अब मैले यो चाहिँ आजको भिडियोमा मैले प्रष्ट रूपमा भन्नुपर्दा यो अमेरिकन युरोपियन र इन्डियनहरूको जो अत्याचार छ यसको सामना गर्न अगाडि बढ्ने शक्तिहरूलाई रुस र चीनले आड दिन्छन् भन्ने सङ्केत मात्रै चाहिँ तपाईको देखियोस्। आड दिने हिसाबले सङ्केत मात्रै देखियोस्। यो चाहिँ तपाईको एक हप्ताभित्रमा यो सब साफ हुन्छ, यहाँ नेपालमा साफ हुन्छ। यिनीसँग केही पनि छैन।
माने नाइजरसँगको समानता त्यो हो। र मैले भन्न खोजेको के हुन्छ भने नाइजर, नेपाल अथवा यस्तै विश्वका थुप्रै देशहरू जो एकदमै कमजोर अवस्थामा छन्, यिनीहरू कस्तो अवस्थामा छन् भन्छ भने यति जर्जर भइसकेका छन्। जस्तो त्यहाँको सत्ता, त्यहाँको न्याय प्रणाली, त्यहाँको व्यवस्थापिका, त्यहाँको सेना, त्यहाँको पुलिस अथवा राज्य प्रणाली समग्र भनौँ यति तरल, यति पङ्गु र यति जर्जर भइरहेका छन् कि त्यसका विरुद्धमा चाहिँ तपाईँको नेपाली जनमत एकदम कठोर ढङ्गले चाहिँ आफ्नो एउटा सोच बनाएर बसेको छ, गर्न नसकेर हो नआटेको। मैले भन्न खोजेको जस्तो नाइजरमा जुन परिस्थिति आयो, भोलि मानुस अर्को कुनै जस्तो यिनी इन्डो पश्चिममा यिनी जो टट्टुहरू छन्, नाङ्गो रूपमा जो टट्टुगिरिरहेका छन्, यिनले यही क्रियाकलाप अगाडि बढाए भने भोलि अर्को पाटो चाहिँ अब यो भूराजनीतिक टक्राउमा जोडेर आउँछ। यसमा शङ्कै छैन, विश्वको लडाइँ त्यो, यसमा शङ्कै छैन। रुसले पनि हात हाल्छ, चीनले पनि हात हाल्छ। मैले भन्न खोजेको त्यति। त्यस्तो परिस्थिति आउना दिन जो विस्फोट हुन्छ नि यहाँ, त्यो विस्फोटले यहाँ कोही पनि बाँकी रहन्न। र यस्ता देशहरूमा जस्तो त्यो बाहिरदेखि नै शान्ति हेरेर मात्रै हुने, नाइजरको एउटा गजबको विशेषता के देख्यो भन्छ भने सैन्य विद्रोह हुँदासम्म पनि न त्यो अमेरिकनहरूलाई त्यो आभास छ, न युरोपियनहरूलाई। होइन, एउटा युरोपियन त मिडियाले सायद त्यो DW भन्ने हो कि युरो न्युज के हो, मैले हिजो मात्रै हेरेँ, त्यसले त अमेरिकाको खिल्ली उडाउँदै के लेखेको छ भन्छ भने DW होइन, अल जजिरा सायद, अल जजिरा, अमेरिकाले के हेरेर बसेको थियो आजसम्म, के तमासा हेरेर बसेको थियो। सैन्य विद्रोह हुने चाहिँ बिन्दुसम्म पुग्दाखेरि पनि होइन, यिनलाई साँचो केही पनि आभास पनि नहुने, यिनले त्यसलाई रोक्न केही पनि नसक्ने भनेपछि यिनको हालत के भइरहेको, के भइसकेको छ भन्ने कुरो यसरी देखाउँछ भन्ने कुरो एउटा कमेन्ट गरिरहेछन्। जबकि राष्ट्रपति उनको चाहिँ एलआई छ, उनले भन्ने गरेको आफ्नो भाषामा उनको एलआई छ, गठबन्धनको सदस्य छ। भरे के हो भन्छ भने जब तल सबै जो चिज भत्किसकेका हुन्छ नि, केही पनि हुँदैन, जग्गै हुँदैन जुन राज्यको, अब त्यो राज्यमा कतिखेर के हुन्छ, कुन फ्याक्टरले चाहिँ तपाईँको निर्णय काम गर्छ र आगो कुन बेला चाहिँ तपाईँको मुसलमा परिणत हुन्छ, मुस्लिममा परिणत हुन्छ भन्न सकिने अवस्था हुँदैन। नेपाल त्यो ठाउँमा गइसकेको छ, पुगि नै सकेको छ। होइन, जस्तो भन्नुहोस् न, मानौँ एउटा काल्पनिक, एउटा अहिलेको निम्ति काल्पनिक कुरा, यिनीहरू अहिले इन्डो पश्चिमा शक्तिहरू झन् पछि छन्। जति नाङ्गो, जति घृणित र जति कुरूप रूपमा प्रस्तुत भइरहेछन् नि अहिले, त्यो पनि खुलेरै रुस र चीनका विरुद्धमा होइन, त्यो सन्देश दिएर जसरी आइरहेछ नि, मलाई लाग्छ विश्वको ध्रुवीकरणले भन्छ यो अवस्था 1 वर्षभन्दा अब अगाडि जाँदैन, वार पारै हो। 1-1.5 वर्ष, मुस्किलले 1.5 वर्ष वार पारै हो, यो अगाडि जाँदैन। किन जाँदैन भन्छ भने त्यो जाने भनेको यिनीले यहाँ जे भूमिका खेलिरहेछन् रुसका चीनका विरुद्धमा, त्यसबाट आउने क्षति उनले बेहोर्ने भनेको हो। त्यसको निम्ति उनीहरू कुनै पनि हातमा तयार छैनन्, कुनै पनि हालतमा तयार छैनन्। जस्तो नाइजर एउटा उदाहरण हो। अब त्यो हुन्छ, नाइजर मात्र होइन, अब अन्त पनि हुन्छ। हेरिराख्नुलाई यस्ता सैन्य विद्रोह, सडक विद्रोह, सत्ता विद्रोह अब एउटा लहरको रूपमा जान्छ। अब विश्व त्यो दिशातिर गइसक्यो र अब त्यसको असर नेपालमा त्यही ढङ्गले यहाँ पनि पर्छ। त्यसकारणले हामीले के हो भन्छ भने नाइजरबाट पाठ सिक्ने, हामी त्यस्तो चाहिँ जोखिमपूर्ण चाहिँ तपाईँको बिन्दुमा आइसकेका छौँ होइन, तल केही पनि छैन। त्यस्तो स्थिति आयो भने यिनी सबैको सामना गर्न मात्रै होइन कि यिनलाई जरैबाट मेटाउनुको निम्ति हामीले सम्पूर्ण शक्ति लगाउनु पर्ने परिस्थिति छ होइन। त्यो सुसुप्त छ, बाहिर विस्फोट भएको छैन, तर पुरै परिपक्व छ, परिस्थिति पूर्ण रूपमा परिपक्व छ। हामी नाइजरबाट सिकौँ। नाइजरबाट कहाँ सिकौँ भन्छ भने देख्दा राम्रै थियो, 25 जुलाईका दिनसम्म देख्दाखेरि नाइजर राम्रै थियो, अमेरिकाको नजरमा पनि राम्रै थियो, युरोपियन नजरमा राम्रै थियो। भोलिपल्ट चाहिँ तपाईँको आकाश पाताल भयो, भोलिपल्टै आकाश पाताल भयो। माने भित्रभित्र चाहिँ पाकिरहेको चिजले अब के अरे चाहिँ तपाईँको उही भुजभित्रको आगो भन्छौँ नि हामी, त्यो चिजले कतिखेर कसलाई कहाँ पुर्याउँछ यकिन गर्न सकिँदैन, अनुमान गर्न सकिँदैन। तर त्यो परिवेश यहाँ तयार भइसकेको छ। बस नेपाललाई हामीले बुझ्ने थियो, त्यो परिवेश तयार भइसकेको छ। यसमा हामी चुक्यौँ होइन, हामी चुक्यौँ होइन। अब प्रश्न बहस गर्नुपर्छ। किन भन्छ भने यिनी जो सत्ता भन्छौँ नि हामी, सत्ता र यसका अङ्गहरू, यिनीहरू देश मास्न र यहाँको मान्छेलाई सक्नको निम्ति मिसनमा सबै गरिरहेछन्, सबै नै गरिरहेछन्, सबै संलग्न छ।
त यसबाट हामीले बुझ्ने के हुन्छ भने यिनलाई मास्न र यिनलाई जरैदेखि उन्मूलन गर्नको निम्ति हामीले जे सक्छौँ अब त्यो गर्नुपर्छ भन्ने दिशाबाट अगाडि बढ्नुपर्छ। केही छैन, लडाइँ यति हो। विश्वको भूराजनीतिको तपाईँको प्रवृत्ति पनि यही हो र अब त्यो सिम्टम नेपालको सिम्टम लक्षण पनि यही हो, अरू केही पनि होइन। यहाँबाट असहमति, यिनको दिमाग सुध्रे यिनी ठाउँमा आउने बिल्कुल वाहियात कुरा हो होइन। यो अपराधी तत्त्व बिकिसकेको, आफूलाई बेचिसकेको तत्त्व ठाउँमा आउँदैन। यो हास्यास्पद कल्पना हो मान्छेको। त्यसकारणले ध्रुवीकरणै हो, अब लडाइँ नै हो, वारपार हो, एउटाले अस्तित्व अर्काको अस्तित्व मेटाउने लडाइँ नै हो होइन। यसमा हामी स्पष्ट हुनुपर्छ। नाइजरबाट सिकेर हामी त्यो दिशातिर मानसिकताबाट अगाडि जानुपर्छ, होइन भने हामी भट्खालोमा बस्ने सम्भावना धेरै नजिक आइसकेको छ। मैले धेरै टाढा देख्दैन। यसप्रति यहाँहरू सबैको ध्यान जाओस्।